जय मसीह। हामीसँग समयको एकदमै अभाव छ, त्यसै कारण हाम्रो सञ्चालकज्यूले मण्डलीका केही क्रियाकलाप पनि राख्नुहोस् भन्नुभएको छ। म त्यो राख्ने छैन। विशेष गरी परमेश्वर पितालाई धन्यवाद दिन चाहन्छु। हामी मण्डली परिवार एकसाथ मिलेर र आजका वक्ता जसले हामीलाई परमेश्वरको शक्तिशाली वचनहरूद्वारा उत्साहित पार्नुका साथसाथै मण्डलीको जिम्मेवारीलाई पनि उजागर पारिदिनु भएको छ। हामी साँच्चै नै पौवा हुनुपर्छ भन्ने सन्देश उहाँले हाम्रो माझमा हाम्रो टिम मेम्बरलाई, कलवरी मण्डली परिवारलाई दिनुभएको निम्ति म उहाँलाई मण्डलीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी आदरणीय पास्टरबुवाहरू, अगुवाहरू, डिकनहरू, एल्डर्सहरू, मण्डलीका विश्वासीहरू जतिजना उपस्थित हुनुभएको छ, यहाँहरूलाई पनि म मण्डलीको तर्फबाट धन्यवाद भन्न चाहन्छु। धन्यवादका शब्दहरू त धेरै छन्, तर म केही छुटाउनै नहुने धन्यवादका पात्रहरू पनि हुनुहुन्छ। मण्डलीको आर्थिक रूपमा सहयोग गर्नुहुने मण्डलीका अगुवाहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कोभिड-19 को समयमा पनि मण्डली निर्माणमा उहाँहरूले आफ्नो मुट्ठी खोल्नुभयो। त्यसै गरी हामीले केही मित्रहरूलाई अनुरोध गरेका थियौँ। हामी ती मित्रहरूबाट पनि हामीले केही उत्साहका शब्दहरूको साथसाथमा प्रार्थनासहित उहाँहरूले आफ्ना मुट्ठीहरू खोल्नु भएको छ र उहाँहरूको नाममा सरसर्ती लिनेछु र हामी अन्त्यमा सबैलाई ताली बजाएर धन्यवाद दिनेछौँ। हाम्रो आदरणीय पास्टर रविन्द्र दास, उहाँ मेरो मित्र पनि हुनुहुन्छ। उहाँले एकदमै उत्साह दिनुभयो मण्डली भवन निर्माण गर्नको निमित्त। हाम्रो श्याम डेभिड हुनुहुन्छ हाम्रो भाइ, अनि उहाँले पनि धेरै नै हामीलाई मण्डलीमा आर्थिक सहयोग गर्नुभयो। पास्टर नन्दगिरी जुन युएसए मा हुनुहुन्छ, उहाँले हामीलाई सहयोग गर्नुभएको छ र पनि उहाँलाई हामी यस समय सम्झन्छौँ। पास्टर बिरुगी सिंह, पास्टर सामुएल खाती, पास्टर कुमार सुनाम, पास्टर शब्दोङ तामाङ, पास्टर मनोज श्रेष्ठ, रामजी टमाटा, सावित्री रसाइली, नयाँ आशा प्रेरितीय मण्डली, रमेश भुजेल लगायत एल्डर सुमन रसाइली लगायत यदि छुटपुट भएको छ भने उहाँहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हामी यस समय यदि मेरो धन्यवादका वक्तव्यमा शब्दहरूमा कोही छुट्नु भएको छ भने पनि म उहाँहरू सम्पूर्णलाई हामी एकसाथ मण्डली परिवारसहित ताली बजाएर धन्यवाद दिन्छौँ। र आजको विशेष आकर्षणको केन्द्रबिन्दु मिडियाकर्मी साथीहरू यहाँ हुनुहुन्छ। राज्यको चौथो अङ्ग पनि भनिन्छ। उहाँहरूको भूमिका एकदम महत्त्वपूर्ण छ। विशेष गरी उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, अब लगत्तै विमोचन कार्यक्रम हाम्रो सुरु हुन गइरहेको छ र उहाँहरूले यो विमोचन कार्यक्रमका सम्पूर्ण कुराहरूलाई एकदमै मिडियाद्वारा धेरै मानिसहरूलाई जानकारी दिनुहुनेछ। हामी अहिलेदेखि नै उहाँहरूलाई ताली बजाएर उत्साह दिनेछौँ। यहाँहरूलाई म एउटा जानकारी गराउन चाहन्छु, हामीसँग समय एकदमै दौडिरहेको छ। अब हाम्रो दोस्रो सेसन पनि छ, सायद अन्तिममा हतार हुन्छ। म अहिले नै केही शब्दहरू राख्न चाहन्छु। हामीले हजुरहरूको लागि प्रेम भोज तयार गरेका छौँ। क्याटरिङ हाम्रो पछाडि भइराखेको छ। कृपया यहाँहरू खाना खाएर मात्रै गइदिनु होला, मेरो विनम्र अनुरोध छ। अब हामी दोस्रो सेसनमा हामी अगाडि बढ्नेछौँ। दोस्रो सेसनको सञ्चालन आदरणीय पास्टर, रेडियो कर्मी, कलाकर्मी कुमार सुनाम अब्रामज्यूलाई हामी ताली बजाएर यहाँ बाँकी सम्पूर्ण कामहरू म उहाँलाई हस्तान्तरण गर्दै चाहन्छु। जय मसीह। हालेलुया। अब म छिटो सक्छु है। सुतेर त निन्द्रा मात्र पुरा हुन्छ, सपना पुरा गर्न त उठ्नै पर्छ। त्यही भएर होला खडक सुनामले आज एउटा किताबको जन्म दिनुभएको छ। लकडाउनमा धेरै मान्छे सुते,
तर उहाँ चाहिँ उठेर लेख्नु भयो अनि मात्रै सपना पुरा भयो। अनि मैले पनि लकडाउनमा केही गर्न सकिनँ, लेख्न सकिनँ, लेखेँ होला थोरै थोरै, तर 208 दिन भएछ बोकाहरूलाई खाना खुवाएको लकडाउनमा। अनि मैले भन्न खोजेको कुरा एउटै हो, सुतेर निद्रा मात्रै पुरा हुन्छ, सपना पुरा गर्न उठ्नै पर्छ, विशेष गरिकन परमेश्वरको सपना। हालेलुया। आज मिति 2077 साल 11 महिना 8 गतेको दिन खड्ग सुनामद्वारा लेखिएको किताब विमोचन उपस्थित कार्यक्रममा सम्पूर्ण प्रभुका जनहरूमा म सञ्चालक कुमार अब्रामको तर्फबाट हार्दिक स्वागत साथै अभिवादन। जय मसीह। आज पास्टर खड्ग सुनामको किताब विमोचन हुँदैछ। आज पास्टर खड्ग सुनामको किताब विमोचन हुँदैछ। यो किताबले जवानहरूको हृदय छुँदैछ। हालेलुया। अब धेर कुरा भन्न पाइँदैन किनभने समय छैन र म सुरुमै अब किताब विमोचनतिर हामी जाँदैछौँ। अनि सुरुको प्रार्थनाको निम्ति म अनुरोध गर्न चाहन्छु आदरणीय पास्टर रविन्द्र दासजीलाई अगाडि आएर सुरुको प्रार्थना गरिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। आदरणीय पास्टर रविन्द्र दास। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, तपाईँको दासलाई जुन प्रेरणा दिएर जवानहरूको लागि तपाईँले यो किताब लेख्न लाउनुभयो। प्रभु, यो किताब मण्डलीहरूमा पुगेर जवानहरूको बिचमा प्रभु एउटा काम गर्न सकोस् र तपाईँको आत्माले प्रभु जुन सन्देश यो किताबद्वारा तपाईँले ती मण्डलीका जवानहरूको बिचमा पुर्याउन चाहनुहुन्छ त्यो प्रभु यो किताबद्वारा तपाईँले पुर्याउनुहोस्। हाम्रो परमेश्वर, हाम्रो देशको अवस्था, हाम्रो जवानहरूको अवस्था तपाईँलाई राम्ररी थाहा छ र हामी प्रार्थना गर्दछौँ प्रभु हाम्रा जवानहरू यी किताबहरू पाउन सकेको होस्, पढ्न सकेको होस् र आफ्नो जीवन परिवर्तनको माध्यम बनाउन सकेको होस्। धन्यवाद दिँदछौँ अनि प्रार्थना गर्दछौँ प्रभु अझ तपाईँको दास खड्ग सुनामको निम्ति उहाँको जीवनमा काम गर्नुहोस् र जसरी जुन दर्शन तपाईँले दिनुभएको छ त्यो दर्शनलाई अझ उज्यालो बनाउँदै, अझ चम्किलो बनाउँदै मानिसहरूको बिचमा आशिषको स्रोत तपाईँले बनाउनु भएको छ। धन्यवाद दिँदछु यो मण्डली सम्पूर्ण परिवारको येशूको नाम। धन्यवाद प्रार्थनाको लागि। अब हामी आसन ग्रहणतिर जानेछौँ। डबल भइरहेको छ, केही छैन, यो भनेको ब्लेसिङ हो, डबल आसन ग्रहण पाउनु पनि। अनि आजको किताब विमोचनको प्रमुख अतिथि हुनुहुन्छ मेरो आदरणीय गुरु भन्न चाहन्छु। उहाँको किताबद्वारा म निकै नै ब्लेसिङ भएको मान्छे हो। उहाँ लेखक, अनुवादक, बाइबल शिक्षक हुनुहुन्छ कमल अधिकारीजी। यथास्थानमा अतिथिको आसन ग्रहण गर्नुहोला र आजको यो किताब विमोचन कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ र उहाँको बाहुलीबाट नै आज किताब विमोचन पनि हुँदैछ। त्यस्तै गरेर म फेरि पनि आसन ग्रहण गराउन चाहन्छु। अनि यो नयाँ किताब अहिले जुन किताबको जन्म हुँदैछ त्यो किताबको पिता हुनुहुन्छ, उहाँ लेखक पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ र पास्टर पनि हुनुहुन्छ खड्ग सुनाम। उहाँलाई पनि खडा लगाइदिनु होला। अनि त्यस्तै यो किताबलाई प्रकाशन गर्नुभएको छ सामदान प्रकाशनले। सामदान प्रकाशनको प्रधान बुक्स पनि छ त्यहाँ। हजुरहरूले विभिन्न प्रकारका क्रिस्चियन किताबहरू पनि पाउन सक्नुहुन्छ र यसको फाउन्डर हुनुहुन्छ केशव मैनालीजी। उहाँलाई पनि यथास्थानमा त्यस्तै गरेर नेपाल टेलिभिजनका इन्जिनियर साथै कर्मचारी सङ्गठनका सचिव, लगभग 1000वटा भन्दा बढी टेलिकममा काम गरिसक्नुभएका व्यक्तित्व गणेश सुनामजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु र उहाँहरूलाई खाना लगाइदिनु भन्न चाहन्छु। त्यस्तै गरेर हुनुहुन्छ अतिथिको आसन ग्रहण अलरेडी छ भने उड्दिन मात्रै भन्न चाहन्छु, खडा सिक्दिन लाग्यो जस्तो लाग्यो मलाई। आदरणीय पास्टर बिरु घिसिङजी यता स्थानमा अतिथिको आसन ग्रहण गरिदिनु होला। त्यस्तै गरेर आदरणीय पास्टर ऋषि रिमालजी। लकडाउन पछि धेरै नै आशिषमय वचन मैले सुन्न पाएँ। धन्यवाद गुरुबा, रिफ्रेस हुने मौका पाइयो। त्यस्तै गरेर कलाकार
अनि वर्सिप लिडर आरोन जान घलेजी पनि हाम्रो बिचमा हुनुहुन्छ भने यथास्थानमा उठ्दिनलाई भन्न चाहन्छु। त्यस्तै गरेर हाम्रो मिडिया कर्मीहरू पनि हुनुहुन्छ, उहाँलाई छुटाउनु हुँदैन। अघि नै हाम्रो किताब लेखकले भनिसक्नु भएको छ, राज्यको चौथो अङ्गहरू हुनुहुन्छ। आदरणीय मेरो अग्रज विश्वास थापाजी, त्यस्तै पटन टिभीबाट हुनुहुन्छ, युवा दर्शनबाट दिनेश श्रेष्ठजी, उहाँलाई पनि खाना लगाइदिनु होला। अनि त्यस्तै गरेर आदरणीय सर कुमार सिंह विष्ट सर हुनुहुन्न। त्यस्तै गरेर मिडियाकर्मी हरि जिज्ञासुजी यहाँ अगाडि हुनुहुन्छ। त्यस्तै गरेर मिडियाकर्मी थोमस बोगटीजी अगाडि हुनुहुन्छ। अब भने हामी ढिलो नगरिकन किताब विमोचनतिर जाँदैछौँ र किताब लिएर आउनको निम्ति म लेखकलाई अनुरोध गर्न चाहन्छु र यो किताबलाई विमोचन गरिदिनुहुनेछ। आजका प्रमुख अतिथि उहाँ हुनुहुन्छ लेखक, अनुवादक, बाइबल शिक्षक कमल अधिकारीजी र उहाँ अगाडि आउनुहुनेछ। यो किताबको विमोचन गरिदिनुहुनेछ र समर्पणको प्रार्थना पनि उहाँले गरिदिनुहुनेछ र त्योभन्दा अगाडि उहाँले केही शब्दहरू पनि राखिदिनुहुनेछ आफ्टर किताब विमोचन। किताब आउँदैछ, म त्यतिखेर अलिकति समय लिन चाहन्छु। यस्तै कार्यक्रममा एकजना व्यक्ति हुनुहुँदो रहेछ है, यो चाहिँ तपाईँहरूको रमाइलोको लागि। अनि उहाँ चाहिँ कार्यक्रमभरि उभिनु भएको छ क्या, अनि छेउको साथीले बस्नु कि बस्नु भनेर तान्दो रहेछ, यो लुगै खोलिन आँटिसक्यो अरे, बस्दिनँ भन्छ अरे क्या, बस्दिनँ भन्छ अरे। कार्यक्रम सकेपछि एउटाले सोध्यो तपाईँ किन नबसेको भनेर, यार पिलो निस्केको थियो अरे। कतिचोटि कतिलाई जबरजस्ती बस्नु नभन्नुहोस्, समस्या हुन सक्छ, उभिन दिनुहोस्। हामी ताली बजाउनेछौँ। अब किताब हामी हेर्दैछौँ। अरू बेला किताबलाई प्याकिङ गरेर गरिन्थ्यो होइन, तर आज हामीले नयाँ तरिकाले गऱ्यौँ होइन, समय छैन नि त। किताबको नाम भनिदिनु भए राम्रो हुन्थ्यो कि किताबको नाम। यो सबै म हजुरलाई एकचोटि उखेर फोटो खिच्नु न। हुन्छ यता एकचोटि हेर्नु। यस समय म प्रमुख अतिथि लाग्न चाहन्छु। सबैलाई जय मसी भन्न चाहन्छु र आजको सञ्चालकज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। साथै पास्टरज्यू अनि लेखकज्यू खडकज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। पुस्तकको विमोचन कार्यक्रम भएको कारणले गर्दा म पुस्तकसँग जोडिएको केही कुराहरू
गाँसेर अनि आज लिखित पुस्तकबारे केही कुराहरू भन्न चाहन्छु। डिसेम्बर 29, 2019 मा मैले एउटा आर्टिकल लेखेको थिएँ मेरो आफ्नै व्यक्तिगत वेबसाइटमा। अनि त्यो आर्टिकलको नामै के थियो भने, शीर्षक के थियो भने पुस्तक पढ्नुका 7वटा फाइदा। नेपाली कल्चरमा मलाई लाग्छ जहाँसम्म मेरो बुझाइ छ हामी त्यति पाठकहरू धेरै होइनौँ, जति के भनौँ मुभी हेर्ने अथवा अरू कुराहरूमा जति हामी धेरै रुचि राख्छौँ सायद त्यो कुरामा त्यति राख्दैन कि भन्ने मेरो पूर्वानुमान रहेको छ। तर म यहाँ केही मान्छेहरूको पहिला भनाइ राख्छु पढ्ने सम्बन्धमा, अनि त्यसपछि हामीले किन पढ्नु पर्दो रहेछ भन्ने कुरा ल्याउन चाहन्छु। माइक्रोसफ्टका संस्थापक हुन् बिल गेट्स। उनी के भन्छन् भने पढ्नमा म धेरै समय बिताउँछु, त्यति ठुलो संस्थाको मान्छे तरै पनि उनी पढ्छन् भनेर चाहिँ उनी आफैले भनेका छन्। त्यसपछि अर्का एकजना व्यक्ति छन् जसको नाम हो जोर्ज आर मार्टिन। उनी विख्यात उपन्यासकार हुन्। 2011 मा अङ्ग्रेजी पत्रिका टाइमले प्रकाशित गरेका संसारका 100 जना प्रभावशाली लेखकको सूचीमा उनको नाउँ पनि परेको थियो। अनि किताब पढ्ने सम्बन्धमा उनको भनाइ यस्तो छ, एउटा पाठक मर्नु अघि उसले 1000वटा जीवन जिएको हुन्छ, कहिल्यै नपढ्ने मान्छेले एउटै मात्र जीवन जिउँछ। सो नपढ्ने मान्छेलाई यो उत्साह यदि हामी धेरै जीवन चाहन्छौँ भने, यही एउटा जीवनमा धेरै जीवन जिउन चाहन्छौँ भने उनको भनाइअनुसार हामीले पढ्नु पर्ने रहेछ। अमेरिकी एनिमेसन उद्योगका अग्रणी अगुवा वाल्ट डिज्नीले यसरी भनेका छन् कि लुटेराहरूद्वारा खजनाको टापुमा थुपारेको सबै दौलतभन्दा पुस्तकहरूमा बेसी खजाना पाइन्छ। अनि फ्रान्सेली सम्राट नेपोलियन बोनापार्ट यसरी व्यक्त गर्छन्, मलाई पाठकहरूको एउटा परिवार देखाउनुहोस् अनि म तपाईँलाई संसार हल्लाउने मानिसहरू देखाउनेछु। अनि एउटा भनाइसँग हामी निकै परिचित छौँ, पुरानो कोट लगाऊ र नयाँ पुस्तक किन। अनि यसलाई व्यक्त गरेका थिए पास्टो साथै लेखक अस्टिन फेल्सनले, जो 19औं शताब्दीका परिचित व्यक्ति थिए। पुस्तक पढ्ने सम्बन्धमा विभिन्न व्यक्तिहरूको भनाइसँगै म तपाईँलाई मात्रै पढ्नको लागि अनुरोध गर्दिनँ। म आफै लेखक मात्रै भन्दिनँ, म आफै पाठक पनि हुँ। मलाई पुस्तक पढ्दा फेरि आनन्द आउँछ। मेरो आफ्नो एउटा आदत पनि छ कि हरेक दिन 1 घण्टा पढाइमा समर्पण गर्नै पर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत प्रतिबद्धता हो। अनि ठिक आज बिहान उठेर मैले एउटा किताब पढिरहेको थिएँ अनि त्यो किताबको शीर्षक रहेको छ वाइ आई स्टिल बिलिभ। म चाहिँ एउटै फिल्डमा मात्रै बढी जोड दिने भएको कारणले गर्दा त्यहीसँग सम्बन्धित किताबहरू पढ्छु अनि त्यहीसँग सम्बन्धित किताबहरू चाहिँ लेख्ने गर्छु, जुन फिल्डलाई अपोलोजेटिक्स भनेर भनिन्छ। अर्थात् क्रिस्चियन विश्वास चाहिँ एउटा बौद्धिक विश्वास हो, यो कुनै अन्धविश्वास होइन र यसको लागि हामीसँग विविध वैज्ञानिक साक्षीहरू छन् भन्ने विषयमा चाहिँ यो फिल्डले निकै जोड दिन्छ। अनि त्यो किताब चाहिँ मैले पढिरहेको थिएँ, त्यो चाहिँ एकजना लेखिकाले लेखेकी हुन् र यो चाहिँ मेरो 107औं पुस्तक हो। म आफूले पढेको हरेक किताबको चाहिँ रेकर्ड राख्ने गर्छु, खास गरी 2015 देखि। त्योभन्दा अगाडि कतिवटा किताब पढेँ त्यसको कुनै रेकर्ड राख्ने गरिनँ, तर 2015 देखि चाहिँ मैले रेकर्ड राख्न थालेँ। कुन किताबलाई कति दिन लगाएर मैले पढेको हुन्छु त्यो सबै रेकर्ड राख्दै आएको छु। किताब पढ्नुको विविध फाइदाहरू छन्, तर एकदमै छोटकरीमा मन लाग्छ म 10 मिनटभन्दा बढी लिन्न जस्तो लाग्छ। 7वटा फाइदा म तपाईँलाई बताउन चाहन्छु। पहिलो फाइदा रहेको छ तपाईँको दिमागको लागि यो फाइदाजनक छ। हामीलाई थाहा छ हामी व्यायाम गर्नको लागि जान्छौँ, त्यो हाम्रो दिमागको लागि नभएर शरीरको लागि हो। जसरी व्यायाम शरीरको लागि फाइदाजनक छ, त्यसरी नै किताब पढाइ चाहिँ दिमागको लागि फाइदाजनक छ भनेर चाहिँ अध्ययनले देखाएको छ। दोस्रो फाइदा के छ भने यो तपाईँको प्रेरणाको लागि हो। पुस्तक पढ्नु भनेको प्रेरणा दिने व्यक्तिको वरिपरि बस्नु जस्तै हो। भले त्यो लेखकलाई हामीले कहिल्यै भेटेका हुँदैनौँ, उसँग हाम्रो कहिल्यै चिन्जान भएको हुँदैन, तरै पनि त्यो कृतिद्वारा त्यो लेखक हामीसँग बोलिरहेको हुन्छ र हामीलाई केही बन्नको लागि, केही गर्नको लागि त्यसले हामीलाई ऊर्जा दिइरहेको हुन्छ। त्यसैले प्रेरणाको लागि पनि हामी पढ्ने गर्छौँ। आधारभूत रूपमा पढाइले तपाईँलाई अझै असल पति बन्नको लागि प्रेरणा दिन्छ,
असल पत्नी बन्नको लागि प्रेरणा दिन्छ, असल छोरी छोरो आमा बुबा वा कामदार बन्नको लागि प्रेरणा दिन्छ किताबले। अनि तेस्रो कुरो मलाई पनि थाहा थिएन, यसको फाइदा यो पनि रहेछ, त्यो स्वास्थ्यको लागि पनि फाइदा रहेछ किताब चाहिँ। याले विश्वविद्यालयले एउटा अनुसन्धान गरेको थियो अनि त्यो अनुसन्धानले के देखायो भने वास्तवमा किताब पढाइले हाम्रो आयु पनि बढाउँदो रहेछ। त्यो अनुसन्धानले 50 वर्ष नागेका 3635 जना मानिसमा एउटा खोज गरेको थियो। अनि त्यो खोज गर्दाखेरि दैनिक 30 मिनट किताब पढ्नेहरू वा किताब वा पत्र पत्रिका नपढ्नेहरू भन्दा सालाखाला 23 महिना बढी बाँचेको चाहिँ पाए। सो यो अर्थमा किताब पढाइले हाम्रो आयु पनि बढाउँदो रहेछ भनेर चाहिँ त्यो खोजले देखाएको थियो। सो किताबको पढाइले समानुभूति, सामाजिक बोध र भावनात्मक बौद्धिकतामा पनि प्रभाव पार्छ। फलत यी सबै योगले मानिसलाई यो ग्रहमा लामो समयसम्म बस्न टेवा पुर्याउँदछ। चौथो फाइदा पनि छ, तपाईको सृजनात्मकताको लागि पनि किताब पढ्नु फाइदाजनक छ। भोलि टेलिभिजन हेरेर हामी धेरै कुराहरू सिक्छौँ, तर किताब पढ्नु र टेलिभिजन हेर्नुमा ठुलो भिन्नता छ। यो भनेको पढाइले तपाईको सृजनात्मकतालाई स्वतन्त्रता गरिदिन्छ। तपाईँ जति धेरै पढ्नुहुन्छ त्यति नै धेरै तपाईँले नयाँ नयाँ कुरा सिक्दै जानुहुन्छ। नयाँ नयाँ विचारले जीवनलाई अझै नयाँ र उत्तम तरिकाले पुनर्खोज गर्न हामीलाई हाम्रो दिमाग चाहिँ तन्काउने गर्छ। हामीले संसारलाई नयाँ तरिकाले देख्न थाल्छौँ र नयाँ सृजनशील समाधान फेला पार्छौँ। पाँचौं फाइदा रहेको छ, तपाईँको समझशक्तिको लागि पनि किताब पढाइ फाइदाजनक हुन्छ। दिमागलाई अझै कसरी तेजिलो बनाउन सकिन्छ भन्ने बारे मनज्ञ पुस्तक लेखिएका छन् अनि त्यसले हाम्रो समझशक्तिलाई पनि तेजिलो बनाउँदै गइरहेको हुन्छ। छैटौं फाइदा छ ज्ञानको लागि। मलाई लाग्छ धेरैजसो मान्छेहरू ज्ञानको लागि पढ्ने गर्छन्। अफकोर्स यो एउटा फाइदा हो किताब पढाइको लागि, किताब पढ्नुको, तर यसका विविध फाइदाहरू पनि छन्। जति धेरै ज्ञान बटुल्नुहुन्छ त्यति नै धेरै तपाईँ आफ्नो सामना गर्नुभएका चुनौतीहरूसित लड्न सक्षम बन्नुहुन्छ। तपाईँले आफ्नो पेसा, सम्पत्ति, स्वास्थ्य गुमाउन सक्नुहुन्छ, तर कसैले तपाईँबाट तपाईँको ज्ञान भने खोसेर लैजान सक्दैन। त्यो अर्थमा पनि यो महत्त्वपूर्ण। सातौं र अन्तिम क्षेत्र रहेको छ लेखन कलाको लागि पनि फाइदाजनक छ। राम्ररी लेखिएको पुस्तकले अझै उत्तम लेखक बन्ने तपाईँको क्षमतालाई वृद्धि गरिदिन्छ। जसरी कलाकारहरूले अरूहरूलाई प्रभावित तुल्याउँछन् त्यसै गरी पुस्तकहरूले पनि प्रभावित तुल्याउँछन्। अरूद्वारा लिखित पुस्तकहरू पढेर सफल लेखक बनेका उदाहरणहरू इतिहासमा मनज्ञ छन्। तपाईँ र उहाँ चाहिँ उत्तम लेखक बन्न चाहन्छ भने हामीले अरूबाट सिक्नै पर्नुहुन्छ। यसमा अझै एक दुईवटा कुरो थप्न चाहन्छु म। वास्तवमा किताब सबैभन्दा सस्तो मनोरञ्जन हो। म विभिन्न ठाउँमा किताब बेच्न जाँदाखेरि मैले मानिसहरूलाई यसरी प्रेरित गर्ने कोसिस गर्छु। तपाईँ एउटा होटलमा जानुभयो र 150 रुपियाँ तिरेर एक प्लेट मोमो खानुभयो भने लगभग 1 घन्टाको लागि तपाईँलाई आनन्द आला, त्यसपछि सकियो। 150 रुपियाँ सकियो। तर यहाँनिर तपाईँले 150 रुपियाँ राखेर तिरेर एउटा किताब किन्नुभयो भने यो तपाईँको जीवनभरिको लागि काम लाग्छ। यसलाई त ओल्टाइ पल्टाइ इतिहासमा गइकन फेरि पनि पढ्न पाउनुहुन्छ। यो मोमो खा जस्तो होइन, एकपल्ट खा त्यसपछि सकियो। यति मात्र होइन, तपाईँले यो आफ्नो छोरा छोरी अनि परिवारका अन्य सदस्यहरूलाई पनि दिन सक्नुहुन्छ। यति मात्र नभएर उस्तै पऱ्यो भने छिमेकीहरूलाई पनि दिन सक्नुहुन्छ। त्यो अर्थमा चाहिँ किताब सबैभन्दा सस्तो मनोरञ्जन पनि हो। त्यसैले म के भनेर उत्साह दिन चाहन्छु भने किताब पढ्नको लागि हामी खर्च गर्नुपर्ने हुन्छ। यसका अतिरिक्त हामी नेपाली कल्चरमा हामी विविध कुराहरूको लागि पैसा छुट्याउने गर्छौँ। अफकोर्स हामी घर भाडाको लागि पैसा छुट्याउँछौँ, त्यसपछि छोरा या छोरीको ट्युसन फीको लागि हामी पैसा छुट्याउँछौँ, त्यसपछि बजारमा किनमेल गर्नको लागि पैसा छुट्याउँछौँ, रिचार्ज गर्नको लागि। तर मुस्किलले केही मान्छेहरू फेला पार्छ होला जसले किताबको लागि चाहिँ पैसा छुट्याएको हुन्छ। भलै किताब त्यति महत्त्वपूर्ण कुरो, तर हामीले त्यसको लागि चाहिँ पैसा छुट्याएका हुँदैनौँ। त्यसैले म तपाईँलाई के भनेर पनि चुनौती दिन चाहन्छु भने त्यो अभ्यासलाई पनि निरन्तरता दिउँ। महिनामा तपाईँले 150 रुपियाँ 500 रुपियाँ मात्रै छुट्याउने
आदत गर्नुभयो, हामी बानी बसाल्नुभयो भने मलाई लाग्छ कमसेकम तपाईँको आफ्नै जीवनमा या तपाईँको छोराछोरीको जीवनमा त्यसले उल्लेखनीय प्रभाव पार्छ। म बाइबल स्कुलमा हुँदाखेरि सुरुमा म बाइबल स्कुल पढ्न चाहन्न थिएँ, तर बिस्तारै बिस्तारै त्यतातिर भनौँ एक प्रकारले त्यो बानी बस्यो। बस्दै गइसकेपछि किताबहरू किन्ने बानी पनि बस्यो। त्यसपछि मैले लिस्ट बनाएँ कति किताब किनिएछ भनेर। अनि बाइबल स्कुलमा मात्रै मैले लगभग 50,000 रुपियाँ खर्च गरेर किताबहरू चाहिँ किनेछु भनौँ न एक प्रकारले। पछि त्यो हामी त्यसको रेकर्ड हेर्दै जाँदाखेरि त्यति धेरै आइसकेछ। अनि मसँग चाहिँ एउटा किन्डल छ, म प्राय विद्युतीय किताब पढ्ने गर्छु। अनि त्यहाँनिर मैले हेरेँ कतिवटा किताब मसँग रहेछ, विद्युतीय किताब कति खर्च भएछ भनेर हेरेको लगभग 2 लाखभन्दा बढी चाहिँ किताब किन्नको लागि मात्रै चाहिँ लगानी भएछ। सायद तपाईँ मध्ये कतिजना मलाई यो चाहिँ वायत हो, तपाईँले जे लगानी गर्नुभयो त्यही ठिक छैन भन्नु पनि होला, किनभने मान्छेले अरू विविध क्षेत्रहरू देखेका हुन्छन् फाइदाजनक, तर कतिको लागि किताब फाइदाजनक छैनन्। तर वास्तवमा किताबले हामीहरूको दृष्टिकोणलाई नै बदलिदिन्छ। म तपाईँलाई के भनेर उत्साह दिन चाहन्छु भने मलाई लेखक केले बनायो भन्ने प्रश्नको उत्तर हुन्छ किताब पढ्ने बानीले। मलाई यो ठाउँमा उभिएर यतिका मान्छेहरूको बिचमा बोल्न सक्ने क्षमता केले वृद्धि गर्यो भनेर तपाईँले सोध्नुभयो भने किताब पढ्ने बानीले। म हाई स्कुलमा हुँदाखेरि 4 जना मान्छेको बिचमा बोल्न सक्दिनँ थियो, हसिना पसिना भएर त्यो हामी त्यो भनौँ न एक प्रकारले सर्टै भिज्ने गर्थ्यो। तर बिस्तारै बिस्तारै बाइबल स्कुल प्रवेश गरिसकेपछि त्यसका टेक्निकहरूद्वारा किताब पढ्ने आदतले चाहिँ यो ठाउँसम्म ल्याइ पुर्याएको हो। अनि हिजो मात्रै किताब मेरो हातमा परेको थियो केशवजीबाट, अनि मैले पुरै सुरुदेखि अन्तिमसम्म पढेर त भ्याएको छैन, तर सरस्वती मैले हेरेँ। सरस्वती मैले हेर्दाखेरि खास गरी युथहरूको लागि यो निकै फाइदाजनक र यो ढाँचामा रहेर जहाँसम्म मेरो जानकारी छ यो ढाँचामा रहेर लेखिएको यो एउटा पहिलो कृति पनि हुनुपर्छ। र किताबको नाम छ इसाई जवानहरूको लागि वृद्धि विकास अर्थात् करियर डेभलपमेन्ट फर क्रिस्चियन युथ्स। ती जवानहरू जसले भविष्यमा केही गर्न चाहन्छन् अर्थात् ती जवानहरू जसले अहिलेसम्म सपना देखेको छैन, ती जवानहरू कसरी म सरकारी जागिर खाने होला भन्ने खालको त्यस्ता खालका कौतूहलता तपाईँसँग छ भने मलाई लाग्छ इट इज द बेस्ट। मलाई लाग्छ यो अहिलेसम्म नेपाली भाषामा प्रकाशित सबैभन्दा उत्कृष्ट कृति हो र तपाईँले यसलाई जति मूल्य हालेर लैजानुहुन्छ तपाईँले कहिले पनि आफूले पछुतो मान्नुपर्ने छैन। र यहाँनिर यसको मूल्य केवल 125 रुपियाँ चाहिँ लेखिएको छ। यो भनेको 1 प्लेट मोमो बराबर हो। त्यसैले 1 प्लेट मोमो खाएर हामी सबै कुरो 1 घन्टामा बिर्सिदिन्छौँ, तर किताब तपाईँको जीवनभरिको लागि रहन्छ, अर्को पुस्ताको लागि पनि रहन्छ। तपाईँलाई म यही भनेर हौसला दिन चाहन्छु कि किताब पढ्ने बानी बसाल्नुहोस्। एकपटक फेरि लेखकज्यू अनि उहाँको वरिपरि रहेर जतिजना व्यक्तिहरूले यो कृति ल्याउनको लागि, यसलाई जीवन दिनको लागि योगदान गर्नुभयो, ती सबैलाई पनि म व्यक्तिगत रूपमा चाहिँ मुरी धन्यवाद भन्न चाहन्छु। मैले बाँकी समय कसलाई दिनुपर्ने? प्रार्थना गरेर ओके, आउनुहोस् हामी प्रार्थना गरेर यो किताबलाई परमेश्वरको हातमा राखौँ र यसले उल्लेखनीय नतिजा ल्याओस् भनेर हामी प्रभुसँग बिन्ती गरौँ। आउनुहोस् हामी सबैजना शिर झुकाएर प्रार्थना। प्रभु हामी धन्यवाद चढाउँछौँ तपाईँको अमूल्य समयको लागि। आज तपाईँले हामीलाई यो दिन दिनुभएको छ र क्रिस्चियन जगतमा एउटा नयाँ पुस्तकले जन्म लिएको छ। तपाईँले आफ्नो छोरोलाई चलाउनु भयो प्रभु, आफ्नो छोरोको जीवनलाई प्रभु जसरी तपाईँले चलाइरहनु भएको छ यो किताबद्वारा अझै प्रभु तपाईँले आफ्नो राज्य विस्तारको निम्ति उल्लेखनीय काम गर्नुहुनेछ भनेर हामी आशा गर्दछौँ। आगामी दिनहरूमा उहाँले अझै यस्ता किताबहरू निकाल्न सकुन् भनेर पनि हामी प्रार्थना गर्न चाहन्छौँ। ती व्यक्तिहरू चाहे उनीहरू गृहिणी हुन्, चाहे स्कुले विद्यार्थीहरू हुन् वा पास्टरहरू हुन् वा अगुवाहरू हुन्, जोसुकैको हातमा यो किताब परे तापनि प्रभु यसले उल्लेखनीय रूपान्तरण ल्याउन सकोस्, फाइदा दिन सकोस्, जानकारीमूलक हुन सकोस् र प्रभु भविष्यमा आफ्नो मार्गदर्शनको लागि एउटा बाटो फेला पार्न सकोस् भनेर पनि हामी प्रार्थना गर्न चाहन्छौँ। धन्यवाद छ प्रभु, यो किताबलाई हामी तपाईँको चरणमा ल्याउन चाहन्छौँ र तपाईँ आफै नै प्रभु यसको प्रमोटकर्ता हुनुहोस् भनेर पनि हामी बिन्ती चढाउँछौँ। धन्यवाद छ। यो किताबद्वारा सबै पाठक आशीषित भएका येशू प्रभुको नाम।
धन्यवाद छ। फेरि मैले दोस्रोपल्ट फेरि मौका पाएँ। घरिघरि यही मान्छे किन गएको होला भनेर तपाईँलाई लाग्ला। यहाँले जुन मौका दिनुभयो मलाई यसको लागि म धन्यवादी छु। अनि विशेष गरेर आज जुन हामी पुस्तकको विषयमा चर्चा गरिरहेको अहिले दोस्रो फेजमा चाहिँ दोस्रो कार्यक्रममा इसाई जवानहरूको लागि वृत्ति विकास भन्ने पुस्तक जो चाहिँ हाम्रो लेखक हाम्रो पास्टर खडक सुनामजी हुनुहुन्छ। लकडाउनको अवधिमा लगभग मैले 2टा राम्रो पुस्तकहरू पढिसिद्ध्याएको थिएँ। एउटा राम्रो लेखकको अनि अर्को नेपाली लेखकको, एउटा विदेशी लेखक अमेरिकन लेखक र नेपाली लेखकले लेखेको पुस्तक मैले पढिसिद्ध्याएको थिएँ। एकदमै 2टा पुस्तक पढ्दा मलाई एकदमै रोचक लागेको थियो। मैले त्यो पुस्तकलाई मैले राम्ररी पढेको थिएँ। अनि अब कुन पुस्तक पढ्नु होला भने मैले मेरो ऱ्यागहरूमा मैले हेर्दै थिएँ पालै पालो। त्यति नै बेला हाम्रो पास्टर खड्ग सुनामजीले जो हाम्रो टिममा पनि छौँ, हामी एउटै फेलोसिपमा छौँ, पास्टर फेलोसिप अन्तर्गत छौँ, उहाँले मलाई फोन गर्नुभयो, यस्तो यस्तो पुस्तक लेखेको छु पास्टरज्यू, पास्टर भाइ यसो एकपल्ट तपाईँले हेरिदिएर केही कुराहरू तपाईँले राखिदिनुहोस् न भनेर उहाँले भन्नुभयो। मेरो लागि अत्यन्तै खुसीको। उहाँ पहिला अलिकति टिचर पनि हुनुहुन्छ, अलिक प्रोफेसन पनि उहाँको लेखाइपट्टि सिकाइपट्टि हुनुहुन्छ भने अलिकति मैले सुनेको थिएँ, थाहा पाएको थिएँ। अनि ठिकै छ नि त भने उहाँले लेखेको ल्याउनु भयो। अनि म नयाँ कुरा पाएपछि फेरि कस्तो भने तुरुन्तै म रातारात पढिहाल्छु। अनि उहाँले भन्नुभयो तुरुन्तै यसो हेरेर तपाईँले छिटो प्रकाशनमा जानु छ, छिटो तपाईँले गरिदिनु भयो हुन्थ्यो भनेर भन्दै हुन्थ्यो। अनि मैले 2 दिन लगाएर किताब पढेँ। अनि किताब पढ्दाखेरि मलाई एकदमै रोचक लाग्यो। जति पढ्यो एकै रातमा सिद्ध्याउँ कि जस्तो लाग्यो, तर सिद्धिएन। अनि 2 दिन लगाएर मैले 2 रात बेलुका पढेँ, लगाएर पढि सिद्ध्याएँ। अनि अघि भर्खर हाम्रो लेखक पनि हुनुहुन्छ, त्यति असल व्यक्ति हाम्रो कमल अधिकारीले भन्नुभयो यो जस्तो यो प्रकारको कृति चाहिँ नेपाली भाषामा एउटा इसाई लेखकले, एउटा पास्टरले लेखेको कृति चाहिँ पहिलो नै हो कि जस्तो मैले पनि अनुभव गरेको छु। मैले पढ्दै लाँदाखेरि पहिलो हो कि जस्तो मैले अनुभव गरेँ। अनि यो भित्र चाहिँ विशेष गरेर हाम्रो आत्मिकी कुरा मात्रै नभएर आत्मिकी कुरा साथसाथै अहिले हाम्रो वर्तमान नेपालमा खड्किएको हाम्रो मण्डलीभित्र पनि देशमा पनि जुन प्रकारको बेरोजगारको अवस्था छ, जुन प्रकारको एउटा खड्किएको अवस्था छ हाम्रो नेपाली युवा जमातहरूलाई, अनि कतिजना पढेर पनि विभिन्न प्रकारको रोजगारमा कसरी आबद्ध हुने, कुन प्रकारको व्यवसाय गर्दा राम्रो हुन्छ भन्ने कुरामा त्यति ज्ञान नभएको हुनसक्छ। अनि कुन प्रकारको रोजगारको निम्ति कति योग्यता चाहिन्छ भन्ने कुरा पनि त्यति ज्ञान नभएको हुनसक्छ। म आफैलाई पनि यो कुरा पढ्दै लाँदा कतिपय कुरा धेरै कुरा मैले जान्ने मौका पाएँ। यी परिप्रेक्ष्यमा चाहिँ हामी चाहिँ एउटा मात्रै हेरेर बढी आत्मिकी मात्रै भनेर चाहिँ बाइबल मात्रै अध्ययन गर्ने, त्योसँग सम्बन्धित कुरा मात्रै पढिरहेको मान्छे। जब यो पुस्तक पढ्दा मलाई पनि अत्यन्तै रोचक लाग्यो। अनि साँच्चै यो पुस्तकले आज हाम्रो नेपाली इसाई मण्डलीका भाइ बहिनीलाई मात्रै होइन, हामी भाइ बहिनीहरूको लागि त राम्रो छ। आत्मिकको कुरा पनि उहाँले राम्रो हाल्नु भएको छ। एउटा पास्टर पनि हुनुभएको कारणले गर्दा चाहिँ अनि उहाँको लेखाइ हेर्दा अब आत्मिक रूपमा पनि पास्टरीय सेवका नि अलिकति राम्रो प्रकारको दखल देखेँ मैले। राम्रो प्रकारको वचन खण्डहरू हालेर ती वचनको कुराहरूले जवान भाइ बहिनीलाई आत्मिक रूपमा पनि ऊर्जा दिन खोज्नु भएको छ। साथसाथै अरू कुरामा पनि खास गरेर केही कुराहरू उहाँले यहाँनिर राख्नु भएको छ। 5वटा मुख्य कुराहरू यहाँबाट यो भित्र मैले पाएँ। अनि यो कुरा चाहिँ हाम्रो जवान भाइ बहिनीहरू, हाम्रो इसाई जवान भाइ बहिनीहरूले एकदमै राम्ररी पढिदिएर तपाईँले विश्वास नगरेका तपाईँका लेभलका साथीहरूलाई नि पढ्न दिनुभयो भने नि साँच्चै यो पुस्तकको माध्यमबाट भर्खरै सुन्दै थियौँ उहाँले चर्चा गर्दा गीत सुनेर कसरी पुस्तक पढेर निश्चय नै हाम्रो भाइ बहिनीहरूले एकदमै ध्यान दिएर पुस्तक पढ्नुभयो। र तपाईँको जो प्रभु नपाएका साथीहरू हुनुहुन्छ भने कलेजको तपाईँको स्कुलको उनीहरूलाई पनि एकपल्ट पढ न है भनेर तपाईँले एउटा उपहार दिनुहोस् न, सिधै नदिनुहोस्, तपाईँले किन्नुहोस् अनि उहाँलाई दिनुहोस्, उहाँलाई चाहिँ सिधै दिनुहोस्। निश्चय नै यो पुस्तकले उहाँहरूको जीवनमा निश्चय नै एउटा प्रभाव पार्छ। अनि जीवन प्रभाव पार्ने मात्रै भने कि प्रभुको अनुग्रह भयो भनेदेखि उहाँहरूले प्रभुलाई पनि पाउने मौका हुनसक्छ पुस्तकको पढाइद्वारा। पुस्तकको बारे मैले लेखेका कुराहरू केही कुरा यी छन्, मैले सबभन्दा यहाँ पेजमा राखिदिएको छु। अनि यही कुरा मैले अर्को कुरा नभनिकन यही कुरामा तपाईँलाई आज सबैको अगाडि तपाईँले पाउनुभएको छ नि, म त पहिल्यै पाएर पढिसकेको छु। अनि केही कुरा मैले यहाँ लेखिदिएको छु। आज उत्साहको निम्ति, हौसलाको निम्ति तपाईँ सबैको लागि पनि हाम्रो आदरणीय पास्टर हाम्रो लेखकज्यू खड्ग सुनामको निम्ति पनि उत्साहको लागि पनि केही कुरा मैले यहाँ लेखेको कुरा आज तपाईँहरूको बिचमा म भन्नु गइरहेको छु। समयलाई अलिकति छुट्याउनको लागि
पास्टर खड्क सुनामज्यूले लेख्नुभएको इसाई जवानको वृत्ति विकास नामक पुस्तक पढ्ने मौका पाएँ। लेखकले साँच्चै नै आजका इसाई युवाहरूको अवस्थालाई मध्यनजर गरी उनीहरूको आवश्यकता र चुनौतीलाई सम्बोधन हुने गरी धेरै अध्ययन र परिश्रमका साथ यो पुस्तक तयार गरेको देखिन्छ। यस पुस्तकले विशेष गरी जवानहरूको निम्ति ती 5 विषय चाहिँ के हुन् भने आत्मिक, नैतिक, अध्ययन, करियर र पेसाको क्षेत्रलाई सम्बोधन गरेका छ। त्यसैले यो पुस्तक निश्चय नै आजको समय अनुकूल र इसाई जवान भाइ बहिनीको लागि अति नै उपयोगी पुस्तक हुने ठानेको छु। आजको समय विज्ञान, प्रविधि र इन्टरनेटको युग हो, जसको कारण जवानहरू सजिलै सांसारिक कुराहरूको आकर्षणले आत्मिक रूपमा कमजोर भइरहेको अवस्था छ। त्यसै गरी हाम्रो देशको कमजोर अर्थतन्त्र र रोजगारको अवसर प्रशस्त नभएको कारण धेरै युवाहरू बेरोजगार हुनुपरेको अवस्थामा यो पुस्तकले उनीहरूको आत्मिक वृद्धि साथै आजको परिस्थितिमा आफ्नो जीवन अथवा करियरलाई सही तरिकाले अगाडि बढाउनका लागि यो पुस्तक निश्चय नै एक मार्ग निर्देश बन्नेछ भन्ने मेरो ठम्याइ छ। अनि अन्त्यमा इसाई युवा भाइ बहिनीको लागि उपयोगी सिद्ध हुने पुस्तक तयार गरिदिनु भएकोमा लेखकलाई धन्यवाद र बधाई व्यक्त गर्दै आगामी दिनमा पनि यस्तै उपयोगी पुस्तक लेख्न परमेश्वरले प्रेरणा र लेखन सेवालाई आशिष दिउन् भन्ने म चाहन्छु। अनि विशेष गरेर म फेरि तपाईँलाई भन्न चाहन्छु, चुनौती दिन चाहन्छु। मैले अहिले पनि 2टा पुस्तक सँगसँगै पढिरहेको छु। 3टा डेली पढ्ने त हाम्रो बाइबल हो, एउटा धर्मगुरुहरूले एउटा बाइबललाई चाहिँ प्राथमिकता दिन्छौँ। अनि मैले एउटा अर्को 2टा पुस्तक पनि सँगसँगै पढ्दैछु। एउटा ख्रिस राजाको आतिथ्य भन्ने एउटा पुस्तक केही समय अगाडि पास्टर भाइले मलाई एउटा प्रेजेन्ट दिनुभयो। हुन त पहिला पुरानै पुस्तक रहेछ, मैले भर्खर पाएँ नेपालीमा अनुवाद भएको पुस्तक। अनि साथै यो लकडाउन अवधिमै हाम्रो आदरणीय पास्टर हाम्रो यहाँ गोविन्द जीसी हुनुहुन्छ, उहाँले अनुवाद गर्नुभएको एउटा पुस्तक रहेछ क्रिस्चियन एसेन्सियल्स भन्ने पुस्तक। त्यो सँगसँगै मैले अध्ययन गर्दैछु। यसको अर्थ अघि हाम्रो लेखक कमल अधिकारीज्यूले पनि भन्नुभयो, हामी प्रभुको जनहरू बाइबल पढ्ने पनि बाइबल मात्रै होइन, ती यस्ता विभिन्न प्रकारको पुस्तकहरू पनि पढ्ने बानी गर्नुपर्छ। मैले यो वर्षदेखि हाम्रो परिवारलाई, मेरो परिवारलाई पनि मण्डललाई भनेको छु, डेली तपाईँले कुनै न कुनै प्रकारको पुस्तक पढ्नुहोस् र हरेक दिन बाइबलको एउटा च्याप्टर पनि पढ्नेको बानी गर्नुहोस्। पहिलो स्थान चाहिँ त्यो दिनुहोस्। अनि अरू केही रोचक जानकारी हुने कुराहरू पुस्तकहरू पढ्ने बानी गर्नुहोस् भने मैले उनीहरूलाई मण्डललाई नै मैले आह्वान गरेको छु। मेरा छोराछोरीलाई पनि मैले दिनदिनै भनेको छु, पढेको पढेन तिमीहरूले, आफ्नै पाठ्य पुस्तक पनि पढ, प्रभुको वचन पढ, अनि ज्ञानवर्धक कुरा पनि ध्यान दिएर हेर। बढी त्यो के अरे ग्याजेटमा मात्रै, अनावश्यक गेममा मात्रै, विभिन्न त्यो टिकटक अरे के अरे हाम्रो फेसबुक अरे, म ती कुराहरू फेसबुक पनि म डिलेट छ मेरोमा, म टिकटक पनि डिलेट छ, म केही पनि हेर्दिनँ। मैले हेर्ने भनेको मेसेन्जर अलिअलि हेर्छु, साथीभाइको कता कता मेसेज के आयो, अनि विभिन्न घटनाहरू हेर्छु, अनि बाइबल हेर्ने, यस्तै पुस्तकहरू पढ्ने। र तपाईँलाई म आग्रह गर्दा तपाईँले पुस्तक पढ्ने बानी गरौँ। हामी प्रभुको जनहरू सेवकहरू पनि हामी बाइबल मात्रै पढ्नुपर्छ, पहिलो प्राथमिकता हो। तर साथसाथै यस्ता रोचक कुराहरू पनि हामीले पढ्यौँ भनेदेखि चाहिँ हामी आफैलाई पनि धेरै आशिष छ। मैले पनि यो पुस्तक पढेर धेरै आशिष पाएँ। जवान भाइ बहिनीलाई कसरी उत्साह दिनुपर्ने छ, कसरी हौसला दिनुपर्ने छ भन्ने कुरा पुस्तक पढेर मैले धेरै कुरा मैले जानकारी पाएँ। र निश्चय नै हाम्रो यहाँनिर बस्नुभएका गुरुजनहरूले पनि तपाईँले लिएर गएर आफ्नो लागि पनि, आफ्नो मण्डलीका भाइ बहिनीलाई उत्साह र प्रेरणा दिनको लागि पनि तपाईँले 1-2 2 4 जति सक्नुहुन्छ लगेर पढ्न दिनुभयो भने तपाईँले आफैले पनि पढ्नु भने तपाईँले पनि केही न केही कुरा सिक्नुहुन्छ र हाम्रो मण्डलीमा भएका जवान भाइ बहिनीलाई कसरी प्रेरणा दिनुपर्ने भन्ने कुरा थाहा पाइन्छ। अनि हामीले यति राम्रो कुरा हाम्रो जवान भाइ बहिनीलाई उपहारको रूपमा दिउँ भने ओहो पास्टर भाइले मलाई दिनुभएको उपहार हो भने उनीहरूले एकदमै त्यो प्रकारले मनमा लिएर उनीहरूले पढ्नेछन्। निश्चय नै पुस्तक पढाइद्वारा हाम्रो सेवकाईमा वृद्धि आउनेछ। हाम्रो मण्डलीमा हाम्रो जवान भाइ बहिनीहरूको आत्मिकै साथसाथै उनीहरूले म पढेपछि कुन प्रकारको पढाइ मैले पढ्नुपर्ने छ, के पेसा लिनुपर्ने छ, ममा के क्षमता, मैले के गर्नुपर्छ भन्ने कुरा चाहिँ सबै कुरा दिशा निर्देश गरेको पुस्तकले जवान भाइ बहिनीको लागि। त्यही भएर मण्डलीको निम्ति, हाम्रो जवान भाइ बहिनीको लागि मात्रै नभएर हाम्रो प्रभु नपाएका हाम्रा जवान छोराछोरी सबैका लागि यो पुस्तक चाहिँ अत्यन्तै उपयोगी सिद्ध हुनेछ। तपाईँहरू सबैले पनि अहिले जाने बेलामा लिएर जानुलाई म पनि लिएर जान्छु है। हस्, धन्यवाद छ। मेरो केही भने म यही राख्न चाहन्छु। हस्, धन्यवाद। लेख्नु भएको छ जुन इसाई समुदायको लागि एउटा अत्यन्तै आवश्यक परेको खुराक पनि हो। लकडाउनले विश्व अर्थतन्त्रलाई डामाडोल पारेको अवस्थामा भने
कतिजनालाई धेरै फाइदा भएको छ। एउटा फाइदाको उदाहरण हामी देखिहाल्यौँ, खड्ग सुनामजीले यति राम्रो पुस्तक देख्नुभयो। त्यो लकडाउनको फाइदा मलाई पनि भएको छ। म धेरै किसिमको बाजाहरू बजाउँछु। मैले आफ्नो त्यो सृजनात्मक कामहरू खासै गर्न पाएको थिइनँ। लकडाउनको समयमा नै मैले आफ्नो एउटा युट्युब च्यानल सुरु गरेँ र त्यसमा मैले बजाएका विभिन्न बाजाका भजनका धुनहरू मैले राखेको छु अनि मैले प्रचार गरेका वचनहरू राखेको छु। मेरो च्यानलको नाम चाहिँ वर्सिप टिभी नेपाल हो। तपाईँले यहाँ पनि त्यहाँ गएर भजनका धुनहरू, विभिन्न बाजाका धुनहरू हेर्न र सुन्न सक्नुहुनेछ। मैले केही वर्ष अगाडि मण्डलीमा एउटा वचन बाँडेको थिएँ। त्यो चाहिँ प्रायः जसो मण्डलीमा सिकाइने कुराहरू के हो भने हामी मण्डली भनेको चाहिँ आत्मिक कुरा मात्रै सिक्ने कुराहरू। मण्डली भनेको चाहिँ आत्मिक। मण्डलीले खालि धेरै जसो आत्मिक कुराहरूलाई मात्रै फोकस गरेको हुन्छ। बाइबलले आत्मिक कुरालाई मात्र कहिले पनि फोकस गर्दैन। बाइबल हाम्रो एउटा सर्वाङ्गीण पुस्तक हो। बाइबलमा राजनीति, भूगोल, इतिहास हरेक कुराहरू हामी पाउँछौँ। बाइबलले धेरै कुराहरू हामीलाई सिकाउँछ, खालि आत्मिक कुरा मात्र सिकाउँदैन। अनि मैले बाँडेको वचनमा के थियो भने हामी चारवटा कुरामा फिट हुनुपर्छ। एउटा आत्मिक कुरो, दोस्रो आर्थिक कुरो, तेस्रो शारीरिक कुरो र चौथो सामाजिक कुरो। हामी इसाई मात्र होइनौँ, हामी सामाजिक प्राणी पनि हौँ। समाज हाम्रो छ। त्यो सांसारिक समाजमा हामी कसरी घुलमिल हुने, के लिएर जाने। हामीले बाइबल कण्ठै गरौँ, सबै पद हामीलाई कण्ठ होस्। पैसा छैन भनेदेखि हाम्रो जीवन चल्दैन। पैसा भएन भनेदेखि हाम्रो मण्डली पनि चल्दैन। हामीले दशांश भेटी दिएनौँ भनेदेखि, हामीले अरू भेटेर मण्डलीमा ल्याएनौँ भनेदेखि यो प्रभुको देह मण्डली पनि चल्दैन। पछि आर्थिक कुराको हाम्रो जीवनमा कति महत्त्व छ। त्यस्तै शारीरिक कुराहरू, भौतिक कुराहरूले हाम्रो जीवनमा कति महत्त्व राख्छ। अनि यो कुरो जब मैले यो पुस्तक पढेँ अनि मैले त्यो बाँडेको त्यही कुरोहरू नै यो पुस्तकमा पाएँ, मलाई त यति खुसी लाग्यो कि मेरो मनको कुरा नै खड्ग सुनामजीले यो पुस्तकमा उल्लेख गर्नुभएको छ जस्तो लाग्यो। उहाँले जति पनि कुराहरूलाई मेन्सन गर्नुभएको छ त्यसको बाइबलले आधार दिनुभएको छ। एउटा जवानले के कुरो गर्नुपर्छ, के कुरा गर्न सक्छ, त्यसलाई बाइबलले के भनेको छ। एउटा जवानको जिम्मेवारी के हो, त्यसलाई बाइबलले के भनेको छ। उहाँले हरेक कुरामा बाइबलले आधार दिएर स्पष्ट पार्नु भएको छ। त्यसैले मलाई त के भन्न मन लाग्छ भने यो पुस्तक चाहिँ एउटा जीवन उपयोगी पुस्तक हो। यसले आर्थिक, सामाजिक, राजनैतिक, करियर बनाउने हरेक कुराहरूलाई समेटेको छ। अनि म चाहिँ के भन्न चाहन्छु भने यो पुस्तक चाहिँ खालि जवानहरूको लागि मात्र उपयुक्त नभइकन पास्टरहरूको लागि पनि, मण्डलीका अगुवाहरूको लागि पनि। किन भन्दाखेरि हामीले धेरै मण्डलीमा सुन्दै आएको कुरा के भन्छ भने मण्डलीले के भन्छ, मण्डलीका अगुवाले के भन्नुहुन्छ भनेदेखि जवानहरू चाहिँ मण्डलीका भविष्य हुन्। मलाई सबैभन्दा मन नपर्ने कुरो, सबैभन्दा चित्त नपर्ने कुरो, जवानहरू मण्डलीका भविष्य हुन्। मेरो भने के हो भनेदेखि जवानहरू मण्डलीका वर्तमान हुन्, भविष्य होइन। हामीले हेर्यौँ भने मण्डलीमा बाल समिति कसले पढाउँछ, प्रायः जवानहरूले। मण्डलमा स्त्री पुरुष सेवा कसले गर्छ, जवानहरूले। मण्डलमा कुनै पनि कुराहरू, विवाह होस्, मृत्यु होस्, को खट्छ, जवानहरू। जवान बिनाको मण्डली हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यसैले जवानहरू चाहिँ मण्डलीका भविष्य होइनन्, वर्तमान हुन्। अनि यो पुस्तक चाहिँ विशेष गरेर पास्टरहरूले पढ्नुभयो भनेदेखि जवानको महत्त्व के रहेछ भन्ने कुरो पास्टर अगुवाले अझै स्पष्टसँग बुझ्न सक्नुहुनेछ र जवानहरूलाई मण्डलीमा जुन कुरो दिनुपर्ने हो मण्डलीका अगुवाले दिन सक्नुहुनेछ भन्ने मलाई लागेको छ। त्यसैले म यति मात्र भन्न चाहन्छु, सबै कुरो समीक्षा गऱ्यो भनेदेखि फिल्मको कहानी पहिलेमा थाहा पायो भनेदेखि फिल्म हेर्न मजा आउँदैन। समष्टि रूपमा भन्नुपर्दा यो जीवन उपयोगी पुस्तक हो। यसले मण्डलीका जवानहरूलाई मात्र नभएर पास्टरहरूलाई यति राम्रो सन्देश दिएको छ। म आफूलाई पनि यो पुस्तक पढेर प्रेरणा मिलेको छ। मैले स्तुति प्रसादको सेवाकाई गरेको 25 वर्षभन्दा बढी भयो। अनि यो पुस्तक पढेपछि मैले स्तुति प्रसादको सेवाकाईको दौरानमा भोगेका कुराहरू,
सिकेका कुराहरू बटुलेका अनुभवहरूलाई पनि मैले पुस्तकमा उतार्न पाएँ भनेदेखि अरू म पछि आउने पुस्ताहरू अहिले भइरहेका पुस्ताहरूलाई स्तुति प्रशंसा भनेको के हो, स्तुति प्रशंसा कसरी अगुवाई गर्ने, स्तुति प्रशंसामा बाइबलीय आधारहरूलाई कसरी प्रयोग गर्ने, यी कुराहरूलाई मैले सबैले पुस्तक लेखेँ भनेदेखि हाम्रो नेपालका मण्डलीको स्तुति प्रशंसामा अर्को एउटा आयाम थपिनेछ भन्ने आशा लिएर मैले पनि यो पुस्तकलाई एउटा प्रेरणाको स्रोतको रूपमा लेखेको छु र मैले पनि अब पुस्तक लेखेर इसाई समुदायमा ल्याउन सकेँ भनेदेखि एउटा अर्को आयाम थपिनेछ र यो चाहिँ मेरो लागि एउटा प्रेरणाको पुस्तक हो र म आशा गर्दछु र मेरो विश्वास गर्दछु कि हामी सबैको लागि यो इसाई जमानको लागि वृत्ति विकास पुस्तक चाहिँ एउटा प्रेरणा बन्नेछ, एउटा जीवन उपयोगी पुस्तक बन्नेछ। धन्यवाद। आज बिहान म धेरै आशिषित भएँ अनि आज चाहिँ दोपर आशिष होइन तेपर आशिष पाइयो। अनि बिहान हामी हाम्रो आफ्नै मण्डलीमा सेवाकार्य गऱ्यौँ अनि दोस्रो सेसन अनि धेरै राम्रो प्रेजेन्ट वर्सिप अनि कलवरी मण्डलीका जवानहरूले अनि त्यसपछि पास्टर ऋषि रिमालको एकदमै आशिषित वचन हाम्रो लागि धेरै कामलाग्दो वचन हामीले सुन्न पायौँ। अनि पास्टरज्यूलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धन्यवाद। अनि विभिन्न व्यक्तिहरूले पुस्तकको बारेमा अनि चर्चा परिचर्चा गरिसक्नु भएको छ। पुस्तकको बारेमा धेरै कुराहरू भनिरहनु पर्दैन। परमेश्वरलाई धन्यवाद होस् यो पुस्तकलाई हामीले छाप्न सक्यौँ। र त्यसपछि दोस्रो धन्यवादका पात्र हाम्रो आदरणीय पास्टर खडक सुनाम अनि उहाँलाई म धेरै बधाई भन्न चाहन्छु। उहाँलाई कसरी भेटघाट हो र यो किताब कसरी छापियो छोटो रूपमा भन्न चाहन्छु। हाम्रो मेरो मित्र कुमार सुनाम, उहाँ पनि सुनाम अनि एकजना सुनाम हुनुहुन्छ लेखक अनि उहाँलाईसँग तपाईँ भेट्नु पर्यो भन्नुभयो। अनि मैले यसो सोचेँ यहाँ पनि केही नातावाद होला भनेर अनि पछि उहाँलाई भेटाउन ल्याउनु भयो। अनि प्रधान बुक्समा हामी भेट्यौँ, चिया कफी खायौँ। अनि मैले सोचेँ अनि उहाँले भन्नुभयो एउटा किताब लेखेको छु अनि त्यो किताब तपाईँले छापिदिनु पर्यो भन्नुभयो। अनि मैले मेरो दिमागमा आइहाल्यो केही कथा कविता निबन्धहरू केही लेख्नुभयो होला पास्टरज्यूले भन्ने सोच भयो। अनि मान्छे देख्दा पनि सिम्पल। अनि एकछिन कुराकानी गरेँ अनि उहाँले त्यो किताबको पाण्डुलिपि प्रिन्ट गरेर ल्याउनु भएको रहेछ। अनि सर र मैले हेरेँ, त्यति बेलासम्म मेरो दिमागमा नेगेटिभ भाइब्स छ अनि किताब म छाप्दिनँ भन्ने मेरो विचारमा लागिरहेको थियो। पछि मैले जब किताबको पाण्डुलिपि पल्टाउँदै गएँ अनि कन्टेन्टहरू हेर्छु म जहिले पनि किताबहरू प्रकाशन गर्दाखेरि हामीले लगभग 55वटा किताबहरू नेपाली र अङ्ग्रेजी गरेर प्रकाशन गरिसकेका छौँ सामदान प्रकाशनले। अनि सुरुमा कन्टेन्ट हेर्ने गर्छु म किताबको। अनि कन्टेन्टको पहिलो नम्बरमा जब हेरेँ जवानहरू मण्डलीका मौरीहरू हुन् अनि मेरो शरीरमा बिस्तारै पोजिटिभ भाइब्सहरू सुरु भयो। अनि त्यसपछि हामी कुरा गर्दै जाँदाखेरि चिया कफी मगाउन मन लाग्यो अनि चिया कफी मगाएँ। अनि राम्रोसँग कन्टेन्टहरू तलसम्म हेर्दै जाँदाखेरि मैले प्रार्थना गरेको विषयहरू नै यसमा समेटेका थिए। आमेन। अनि मलाई धेरै खुसी लाग्यो। अनि उहाँसँग पहिलोचोटि भेट भएको अनि त्यसपछि फेरि अर्को भेट गर्न मन लाग्यो। तुरुन्तै हामी अर्को भेट गऱ्यौँ अनि अर्को भेट गर्दा गर्दै अनि यो किताब चाहिँ छापिने पक्का भयो र म धेरै खुसी छु। अनि हामीले छापेको किताबहरूमा कतिवटा छाप्दाखेरि हामीलाई व्यक्तिगत रूपमा सन्तुष्टि मिल्छ, कतिवटा किताबहरू जबरजस्ती पनि हामीले छापिदिनु पर्ने हुन्छ। तर यो पुस्तक जब सामदान प्रकाशनले छाप्यो व्यक्तिगत रूपमा म आफै सन्तुष्ट छु। आमेन। त्यसकारण मेरो तर्फबाट व्यक्तिगत तर्फबाट र प्रकाशकको तर्फबाट एकचोटि लेखकज्यूलाई जोरदार ताली बजाइदिन्छु। धेरै धन्यवाद। अनि पुस्तकको विमोचन गरिदिनु भयो कमल अधिकारीजीले अनि उहाँको किताबहरू पनि हामीले धेरैवटा छापेका छौँ। राम्रो लेखक हुनुहुन्छ। मैले तपाईँहरूको बिचमा 2-3वटा कुराहरू गर्नै पर्छ। किताबको बारेमा अघि पास्टर बिरो घिसिङले पनि अनि हाम्रो अन्जान घलेजीले पनि समीक्षा गरिसक्नु भएको छ। यो किताब कस्तो छ त्यतातिर नजाउँ। अनि मलाई अलिकति चिन्ता चाहिँ नेपालको क्रिस्चियनिटीको बारेमा अलिकति चिन्ता लाग्छ। हाम्रो मण्डलीका जवानहरूलाई हामीले ठिक बाटो दिन सकेका छौँ कि छैनौँ अनि त्यो कुरामा अलिकति चिन्ता लाग्छ र त्यसको लागि तपाईँ र हामीले प्रार्थना गर्नुपर्छ। एउटा तितो सत्य तपाईँहरूलाई भन्नै पर्छ मैले। अनि यहाँनिर हाम्रो अगाडि कतिजना दिदीबहिनीहरू हुनुहुन्छ, कतिजना दाजुभाइ हुनुहुन्छ। मण्डलीमा हामी ठुलो ठुलो आत्मिकी कुरा गर्छौँ, आस्थाका कुरा गर्छौँ। तर मण्डलीबाट जब बाहिर निस्किन्छौँ हाम्रो दिदीबहिनीहरूको हाम्रो दाजुभाइहरूको यथार्थ चाहिँ अलि अर्कै छ। हाम्रा दिदीबहिनीहरू रहरले होइन जबरजस्ती अर्काको घरको
पूजा गर्ने थाली भाँडाहरू माझ्न बाध्य हुनुहुन्छ। यो कुरो यथार्थ कुरो हो, तपाईँहरू सबैले देखिरहनु भएको छ, भोगिरहनु भएको छ। यसको एउटा कारण छ, अनि यस्तो किताबहरूको जन्म नभएर हो। मण्डलीमा यस्तो प्रकारको शिक्षा जवानहरूलाई, दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई नभएर हो। त्यसकारण तपाईँहरूलाई एउटा चुनौती पनि छ। तपाईँहरू आदरणीय पास्टर अगुवाहरू हुनुहुन्छ, अब चाहिँ मण्डलीका दिदीबहिनीहरूलाई र जवानहरूलाई आत्मनिर्भर हुनको लागि अनि यस्तो किताबहरू पढाउने गर्नुहोस्। यस्तो किताबले अनि मण्डलीमा हाम्रो जवान भाइ बहिनीहरूको सर्वाङ्गीण विकास हुनुपर्दछ। अघि सर्वाङ्गीण विकासको कुरा आएको थियो, अनि मण्डलीमा चाहिँ सर्वाङ्गीण विकास हुनुपर्दछ। म तपाईँहरूलाई एउटा तन्त्र, नेपालमा धेरैवटा तन्त्रहरू छ। पहिला राजतन्त्र थियो, पछि प्रजातन्त्र, त्यसपछि लोकतन्त्र अनि गणतन्त्र छ अहिले, होइन? तर एउटा अर्को तन्त्र छ, तपाईँलाई थाहा छ? कर्मचारी तन्त्र। त्यसलाई इङ्ग्लिसमा चाहिँ ब्युरोक्रेसी भन्छ है। नेपालमा कर्मचारी तन्त्रको कारणले गर्दाखेरि हाम्रो क्रिस्चियनहरूले धेरै दुःख पाएका छन्। यो कुरो एकदमै सत्य कुरा हो। चाहे हाम्रो मान्छेहरू मन्त्री हुन्, चाहे प्रधानमन्त्री हुन्, तर केही पनि हुनेवाला छैन प्रियहरू। तर हाम्रो मान्छेहरू, हाम्रा भाइ बहिनीहरू, हाम्रा जवानहरू ब्युरोक्रेसीमा जब छिर्नुहुन्छ, जब हाम्रा मान्छेहरू अधिकृत, सहसचिव अनि सचिव स्तरमा तब पुग्नुहुन्छ, तब हाम्रो क्रिस्चियन संस्थाहरूको फाइल समाज कल्याण मन्त्रालय परिषदमा अड्किँदैन। रिन्यू गर्नलाई केही पनि गाह्रो हुँदैन। त्यसकारण मेरो बुझाइ चाहिँ मन्त्री प्रधानमन्त्रीले यो काम रोकेको छैन। त्यसकारण यो किताब आवश्यक छ। मेरो टाइमर लागिसक्यो। पुस्तकको प्रभावकारिताको बारेमा अघि भनिसक्नुभयो लेखकले, अनि पत्रकार मित्रहरू अनि फ्यामिलियर मित्रहरू हुनुहुन्छ। यहाँनिर हरिजी मैले धेरै चिनेको, अनि यहाँ बोगटीजी हुनुहुन्छ, हाम्रो विश्वासजी हुनुहुन्छ, अनि दिनेशजी हुनुहुन्छ। तपाईँहरूको ठुलो भूमिका रहन्छ यो पुस्तकको प्रभावकारिताको बारेमा। तपाईँहरूले अलिकति प्रसार गरिदिनु होला, तर सित्तैमा है। त्यसपछि पास्टरहरूलाई एउटा चुनौती छ। जिम्मेवार पास्टरहरू तपाईँहरू हुनुहुन्छ। हामीले धेरै पुस्तकहरू छापेका छौँ, अनि त्यो सबै पुस्तकहरू, कोही पुस्तकहरू चाहिँ हामीले आर्थिक रूपमा अलि फाइदा गर्नलाई पनि छापेका छौँ। कोही पुस्तकहरू चाहिँ मानिसहरूले ज्ञान पाउन् भनेर हाम्रो फाइदाको निम्ति मात्रै छापेको छैन। अनि यस्तो एउटा व्यक्ति मैले भेटेँ, अनि खडक सुनाम, जससँग तपाईँ सङ्गत गर्नुपर्छ। अनि एकचोटि चाखेर हेर्नुहोस्, उहाँ अति मिठो मान्छे हुनुहुन्छ। अनि छोटो समयको सङ्गतमा मैले उहाँलाई एकदमै मिठो व्यक्ति, नम्र व्यक्ति, अनि इन्टलेक्चुअल पर्सन, एकाडेमिक मान्छे, अनि उहाँ त टिचर पनि हुनुहुन्छ, धेरै कलेजहरूमा स्कुलहरूमा अध्यापन पनि गर्नुहुन्छ। अनि त्यस्तो व्यक्तिले यो पुस्तकमा अनि काम नलाग्ने कुराहरू, अल्छी लाग्ने कुराहरू केही पनि लेख्नु भएको छैन। एकदमै अघि पास्टर बिरु घिसिङले भन्दै हुनुहुन्थ्यो, यस्तो रोचक छ यो पढ्दै जाँदाखेरि, तपाईँले रातभरिमा पढेर सिद्धाउनुहुन्छ। त्यसकारण अनि मिडियाका साथीहरूले अनि पास्टरहरूले 3 मिनट समय दिएर आफ्नो पुल्पिटबाट यो किताबको बारेमा आफ्नो जवानहरूलाई र जवानहरूका अभिभावकहरूलाई भनिदिनु भयो भने अनि यो किताब एक पेट मोमो पनि छैन। त्यसकारण यो किताब किनिदिनुहुन्छ। र अन्तिममा तपाईँहरूलाई आजको लागि यसको बिक्री मूल्य चाहिँ हामीले 100 रुपियाँ मात्रै राखेका छौँ। तपाईँहरूले 100 रुपियाँमा पाउनुहुन्छ। 5वटा, 10वटा, 20वटा जति पनि तपाईँहरूले किन्न सक्नुहुन्छ। त्यसकारण तपाईँहरूले किनिदिनु होला। फेरि पनि म एकदमै खुसी छु। आज संयोग हो कि सायद अघि वचनमा पनि आएको थियो, ठिक काम र ठिक कुराको लागि आज यो सेवा घर डेडिकेसन भएको छ। सायद संजोग होला। अनि मण्डली भवन पनि सुन्दर बनिएको छ, अनि किताब पनि तयार भयो। अनि पास्टरज्यूलाई परमेश्वरले अनि कल्वरी मण्डलीलाई, परिवारलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह। धेरै धन्यवाद छ यो मौकाको लागि, विशेष गरेर सञ्चालकज्यूलाई र अनि आजको किताब लेखक हाम्रो खडक सुनाम दाजुलाई। म दाजु नै भन्छु। उहाँसँग मेरो निकटता भनेको लगभग 8-9 वर्ष भयो। उहाँलाई म राम्रोसँग चिन्छु। अनि अघि हाम्रो प्रकाशकज्यूले भनेर जानु भइसक्यो, मेरो अनुभूति पनि त्यही हो। उहाँसँग मैले 8-9 वर्ष सङ्गत गर्दाखेरि उहाँ चाहिँ सङ्गत गर्न लायकको मान्छे हुनुहुन्छ भनेर मैले निर्णय गरेको मान्छे उहाँ पनि एकजना हो।
अनि एकदमै खुसी लागेको छ आज उहाँले एउटा किताब होइन निकाल्नु भएको छ इसाई जवानहरूको लागि यो व्यक्ति विकास भन्ने सम्बन्धी। अनि यो किताबको लागि उहाँले केही दिन अगाडि लगभग 1 हप्ता अगाडि उहाँले भेटेर मलाई दिनुभएको थियो। मैले अध्ययन गरेँ, हेरेँ। धेरै राम्रो किताब लेख्नु भएको छ। एउटा जवान भएर हामीले कसरी हिँड्नुपर्छ होइन, त्यो कुरा त छँदैछ वचनबाट हेर्दाखेरि। र अर्को कुरा भनेको हामी देख्छौँ मण्डलीमा धेरै जवानहरू अब हुर्कँदैछन् अनि भनौँ न पढेर आफ्नो करियर कसरी डेभलप गर्ने होइन, एउटा करियर कसरी बनाउने भनेर लागि परेका जवानहरू छन्। अनि त्यो जवानहरूलाई हुने गरेर एउटा केही खुराकहरू आत्मिकको साथमा त्यसरी ल्याउनु भएको छ। यो एकदमै राम्रो कुरा हो। हामी मण्डलीमा जहिले पनि पास्टरहरूले के सिकाउँछ भनेदेखि हामी आत्मिक हुनुपर्छ, आत्माको कुरालाई मात्रै जोड दिइराखेका हुन्छौँ है। मण्डली समयमा आउनुपर्छ, वचनको समयमा नचलिकन बस्नुपर्छ, ध्यान दिएर वचन सुन्नुपर्छ। खालि त्यो कुरालाई मात्रै हामीले फोकस गर्छौँ, सिकाउँछौँ। तर एउटा जवान मान्छेले आफ्नो शिक्षा हासिल गरेको अनुसार कसरी आफ्नो करियर बनाउने त्यो कुरा चाहिँ हामी मण्डलीमा सिकाउँदैनौँ है। अनि यो आवश्यक छ। अनि जुन कुरा उहाँले यो किताबमा ल्याउनु भएको छ अनि मलाई एकदमै खुसी लागेको छ है। अहिलेका मण्डलीमा जवानहरूलाई दिनुपर्ने शिक्षा चाहिँ यो हो है। अघि नै यहाँ हाम्रो प्रकाशकज्यूले भनिसक्नुभयो, कर्मचारी तन्त्रमा हाम्रा क्रिस्चियनहरू नपुगिन्जेलसम्म केही पनि हुँदैन। त्यो मेरो अहिले होइन, मैले धेरै अगाडि वर्ष निष्कर्ष निकालेको कुरा हो यो है। हामीले जति ठुलो स्वरले चर्को स्वरले बोले तापनि र हामीले प्रधानमन्त्रीलाई भेटौँ अथवा राष्ट्रपतिलाई गएर ज्ञापन पत्र बुझाउँ, के हुनेवालामा छैन, त्यो रद्दीको टोकरीमा फालिने हो। तर हाम्रा मान्छेहरू सम्बन्धित ठाउँमा गयो भनेदेखि हाम्रा कुराहरू सजिलैसँग त्यहाँ काम हुने अवस्था छ। त्यो भनेको हामीले जवानहरूलाई अब निर्माण गर्नुपर्ने अवस्था त्यहाँ छ। कहाँ गएर कसरी कुन ठाउँमा काम गर्न सक्छन् होइन, आफूले आफ्नो योग्यता अनुसारको है, आफ्नो योग्यता अनुसारको। फेरि अब कहिले अब इन्जिनियर पढिराखेका मान्छेलाई तिमी बिजनेस गर भन्न त मिल्दैन होइन। त्यही आफ्नो के छ त्यो अनुसारको चाहिँ हामी पुग्नुपर्छ, सम्बन्धित ठाउँमा अब पुग्नै पर्छ। जबसम्म हामीले त्यहाँ त्यसरी हाम्रा मान्छेहरू पुर्याउँदैनौँ तबसम्म हाम्रो क्रिस्चियनहरूको होइन, क्रिस्चियन समुदायको समस्याहरू सम्बोधन हुने भन्ने कुरा चाहिँ एकदमै कम्ती नै हुन्छ होइन। हामीले पहिला पनि धेरैजना समूहहरू बनाएर प्रधानमन्त्रीलाई भेटेको छैन कि, राष्ट्रपति कहाँ नै पुगेको छैन कि, राजा कहाँ नै पहिला राजाको कालमा हुँदैन, राजाको कालमा राजालाई पनि त नभेट्या होइन। तर क्रिस्चियनहरूको किन कुराहरू चाहिँ त्यहाँ सुनवाई भएन त है भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा त्यहाँ छ। अनि जुन कुरा अघि हाम्रो मैनाली होइन, हाम्रो त्यसको मैनाली दाजुले त्यो कुरा राखिसक्नु भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ म होइन, हाम्रो यहाँ धेरैजना पास्टर लिडरहरू हुनुहुन्छ, म देख्दछु। अनि हामीले चाहिँ मण्डलीमा हाम्रा जवानहरूलाई चाहिँ अब त्यो कुरामा चाहिँ प्रोत्साहन गर्नु पर्यो, उत्साह दिनु पर्यो है। अनि यो किताबले त्यो कुराहरूलाई ल्याएको छ। अघि धेरै कुरा आइसकेको छ। यो किताबको बारेमा म धेरै समय लिएर बताउन चाहन्न। यो चाहिँ हरेक जवानहरूले पढ्नै पर्छ है। एकदमै आशिषमय कुराहरू छन्। आत्मिकका साथमा हामीले आफ्नो करियर कसरी बनाउन सक्छौँ, के क्षेत्रमा गएर कसरी हामीले काम गर्न सक्छौँ, त्यो चाल्ने स्टेपहरू के होला होइन, त्यो कुराहरू पनि यहाँ छन्। एकदमै महत्त्वपूर्ण कुराहरू छ। त्यो कारणले गर्दाखेरि हामी पास्टरहरूले पनि विशेष गरेर आफ्नो चर्चका जवानहरूलाई चाहिँ किताब पढ्नलाई प्रोत्साहन गरिदिनुहोस्। यदि तपाईँहरूलाई त्यो सम्बन्धीको ज्ञान छैन भनेदेखि उहाँलाई बोलाएर चर्चमा जवानहरूलाई सिकाउन लगाउनुहोस्। म त त्यो पनि भन्न चाहन्छु है। आवश्यक छ यो, अहिलेको मण्डलीको खाँचो यो हो। त्यो कारणले गर्दाखेरि कृपया गरेर यो किताब होइन, यहाँ कतिजना जवान भाइ बहिनीहरू हुनुहुन्छ, यहाँहरूले पनि यो किताब आज 25 रुपियाँ छुट पाउनु भएको छ। यो मौका फेरि भोलि पर्सि पाउनुहुन्न, आज पाउनु भएको छ। 100 रुपियाँ तिरेर सबै जवानहरूले
लगेर पढ्नुहोस् र आशिष धेरै पाउनुहोस् भन्दै म फेरि पनि अन्तमा हाम्रो खडक सुनाम दाईलाई धेरै धेरै धन्यवाद अनि त्यो साथमा बधाई दिन चाहन्छु। आगामी दिनमा पनि यस्तै कुराहरू उहाँकोबाट हामीले हेर्न पाऊँ, पढ्न पाऊँ र क्रिस्चियन समुदायलाई केही टेवा यसले निश्चय नै पुग्छ भन्दै उहाँलाई फेरि म उत्साह दिन चाहन्छु। आगामी दिनमा पनि यस्तै किताबहरू हामीले पढ्न पाऊँ, होइन, धेरै कुराहरू सिक्न पाऊँ। हस्त यति भन्दै म फेरि पनि उहाँलाई फेरि बधाई दिँदै यो सानो मन्तव्य चाहिँ यहीँ राख्न चाहन्छु। धन्यवाद।